नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। पछिल्लो 2 दशकदेखि देशको अर्थतन्त्र कसरी चलिरहेको छ र यसलाई कसले धानिरहेको छ भन्ने तथ्यलाई केलायो भने रेमिट्यान्सले नै धन्न देश बाँचिरहेको यथार्थ उजागर हुन्छ। वैदेशिक रोजगारी आफैमा खराब भने पक्कै होइन, सकारात्मक भएर विचार गर्ने हो भने रोजगारीमा गएकाले रेमिट्यान्स मात्र नभई प्रविधि र इच्छाशक्ति पनि भित्र्याउँछन्। तर स्वदेशमा कामका लागि बाहिरबाट कामदार ल्याइनुपर्ने र नेपाली भने अरू देशमा सस्तोमा श्रम बेच्नुपर्ने नियति चाहिँ दुर्भाग्य नै हो। सृजनशील उमेरका युवाहरू वैदेशिक रोजगारीमा जाँदा देशको पुनर्निर्माण र नवनिर्माण कसले गर्ने भन्ने प्रश्न खडा हुन्छ। विदेशिनुको अनेक बाध्यता र कारण अनेक होलान्, तर वैदेशिक रोजगारीमा जानेको सङ्ख्या बढ्नुमा हाम्रो सामाजिक संरचना कति जिम्मेवार छ भन्नेबारे बहस हुन जरुरी छ। त्यसैले समाजशास्त्रीय दृष्टिकोणबाट पनि वैदेशिक रोजगारीबारे बहस र छलफल जरुरी छ। वस्तुतः नेपालमा रोजगारीको पर्याप्त अवसर नभएरै लाखौँ युवाहरू कामका लागि विदेशी नै गरेका छन्। स्वदेशको रोजगारीबाट निर्वाहमुखी जीवन चलाउनु बाहेक खासै उपलब्धि नहुने भएपछि अहिलेको पुस्तालाई विदेशिनु नै उत्तम विकल्प लागेको छ। वैदेशिक रोजगारीमा जानेहरूको बढ्दो भिडले के देखाउँछ भने नेपालले श्रमशक्ति मात्रै गुमाइरहेको छैन, गाउँका गाउँ नै युवा विहीन बन्दै गएका छन् र गाउँको चक्र नै खलबलिएको छ। नेपालको अर्थतन्त्रलाई रेमिट्यान्समुखी भन्दा पनि स्वदेशकै सम्भावनाको उजागर गर्दै उत्पादन र परिणाममुखी बनाइनु जरुरी छ। स्वदेशको श्रम बेचेर नभई उत्पादन बिक्री गरेर मात्र यस्ता वस्तु खरिद गर्न सक्ने क्षमताको विकास गरिनुपर्छ। साथै श्रम बजारमा नेपालका दक्ष जनशक्ति मात्र पठाएर अधिकतम आम्दानी गर्न सक्ने वातावरण बनाइनु जरुरी छ। अब न्यूज 8 का हेडलाइन्स। चिकित्सक कुटपिट प्रकरणका दोषीलाई कारबाही गर्न माग सहित नेपाल चिकित्सक संघ आन्दोलनमा, सरकारलाई 72 घण्टे अल्टिमेटम, दोषीमाथि कारबाही हुने प्रधानमन्त्रीको प्रतिबद्धता। सङ्खुवा सभा कारागारमा भएको कैदी मृत्यु प्रकरणका 15 आरोपीलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश, प्रतिवादी 7 प्रहरीलाई धनकुटा र 8 कैदीलाई तेह्रथुममा राखियो। $250 बिघा जमिनमा गरिएको धान खेती बोटमै सुक्न थाल्यो। किसान मारमा, चिनी मिलको रासायनिक पदार्थ मिसिदा बाली सुकेको आशंका। मैले 5 बिघा धान रोपेको थियो, अरू त 32 लमसम 3 बिघा जति मरेछ। गन्ना पनि सबै नष्ट भयो। र चाडपर्व नजिकै सँगै दुर्गम क्षेत्र बाजुराको सरकारी खाद्य गोदाम रित्तियो। कैदीबन्दीका लागि 100 क्विन्टल चामल मात्रै मौजदात, महँगो मूल्यमा चामल किन्नुपर्ने बाध्यता सधैँ उस्तै। केही सहुलियत हुन्थ्यो, अब खाद्यमा चामलै छैन, कहिले आउने के हुने कि थाहै छैन। हामी निरन्तर न्यूजमा छौं। कारागारमा 2 कैदीको मृत्यु प्रकरणका 15 आरोपितलाई जिल्ला अदालत सङ्खुवा सभाले पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको छ। कैदी हत्या प्रकरणमा मुद्दा चलाइएका 7 प्रहरी र 8 कैदीलाई पूर्वपक्षका लागि कारागार चलान गरिएको हो। न्यायाधीश टेकनाथ गौतमको एकल इजलासले 7 प्रहरीलाई धनकुटा र 8 कैदीलाई तेह्रथुम कारागारमा राख्न आदेश दिएको हो। उनीहरूलाई कारागार विभाग र जिल्ला सुरक्षा समितिको समन्वयमा धनकुटा र तेह्रथुम पठाइसकेको छ। प्रहरीलाई धनकुटा र कैदीलाई तेह्रथुम पठाइएको हो। बुधबार सरकार र प्रतिवादी तर्फका 8 कानुन व्यवसायीले बहस गरेका थिए। त्यसपछि प्रतिवादीलाई कारागारमा राख्न आदेश दिएको हो। गत साउन 24 गते सङ्खुवा सभा मादिका विनोद तोलाङ्गी र नुवाकोटको ककनीका आकाश बलामीको प्रहरी र कैदीको कुटपिटबाट मृत्यु भएको थियो। कारागारको शौचालयको झ्यालको रड काटेर भाग्न खोजेको भन्दै नियन्त्रणमा लिएर सुरुमा प्रहरीले र त्यसपछि अन्य कैदीबन्दीले सामूहिक कुटपिट गर्दा उनीहरूको मृत्यु भएको अनुसन्धानबाट खुलेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनको देशैभर नकारात्मक सकारात्मक चर्चा भइरहँदा अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि चर्चा चुलिएको छ। काठमाडौँको सबैभन्दा ठूलो समस्या बनेको फोहोर व्यवस्थापनको दीर्घकालीन समाधान गर्ने प्रतिबद्धता बालेनको थियो। फोहोरको आंशिक समाधान भयो भने फुटपाथ र पार्किङको समस्या पनि केही हदसम्म सुल्झिएको छ। कुनै न कुनै काम वा अभिव्यक्तिले चर्चा चल्ने गरेका बालेन टाइम्स म्यागजिन सन् 2023 विश्वका उदयमान 100 नेताको सूचीमा परेका छन्। एक रिपोर्ट।
काठमाडौँ महानगरको मेयर निर्वाचित भएपछि कुनै न कुनै काम र अभिव्यक्तिले बालेन्द्र शाह बालेन चर्चामा आइरहेका छन्। उनले आफ्नो गरेका काम सामाजिक सञ्जालबाट सार्वजनिक गर्ने मात्र होइन, कर्मचारीलाई निर्देशनदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय प्रभाव पार्ने अभिव्यक्ति पनि सामाजिक सञ्जालबाटै दिन्छन्। सामाजिक सञ्जाल फेसबुकमा 1.7 मिलियन फलोवर्स रहेका छन् भने रुटिन अफ नेपाल बन्द नामको फेसबुक ग्रुप पनि बालेनकै पक्षमा हुन्छ। त्यसैले उनले नेपाली मिडिया भन्दा सामाजिक सञ्जाल नै प्रभावकारी ठान्छन्। नेपाली मिडियालाई कुनै महत्व र प्रतिक्रिया समेत दिन नरुचाउने उनी आफूलाई मन लाग्दा विदेशी मिडियामा पनि पुग्ने गरेका छन्। तर पछिल्लो समय आफ्नो श्रीमती सवार महानगरको गाडी प्रहरीले चेक जाँच गर्दा सिंहदरबारमै आगो लगाउने विवादास्पद स्ट्याटस लेखेपछि उनी निकै विवादित बने, जसका कारण आफूले लेखेको स्ट्याटस पहिलो पटक उनले आफै हटाए। यही कारण अलि बढी आलोचित भएका बालेनलाई हालै मात्र प्रतिष्ठित टाइम म्यागजिनको विश्वका उदयमान 100 नेताको सूचीमा समावेश गरेको छ। टाइम म्यागजिनले भविष्यमा आफ्नो क्षेत्रलाई आकार दिन र परिभाषित गर्न सक्ने विभिन्न 6 विधालाई समेटेर विश्वभरका 100 उदयमान नेतृत्वको सूची टाइम 100 नेक्स्टमा सूचीकृत गरेपछि फेरि एकपटक बालेनको चर्चा चुलिएको छ। टाइमले 2079 वैशाखको स्थानीय चुनावमा स्वतन्त्र उम्मेद्वार बनेका स्ट्रक्चरल इन्जिनियर 33 वर्षीय शाहले यथास्थितिप्रतिको मतदाताको आक्रोशलाई टिकटक, ट्विटर र इन्स्टाग्रामको मद्दतले उपयोग गर्दै बालेन इफेक्ट सृजना गरेको उल्लेख गरेको छ। त्यसैको परिमाण स्वरूप देशभर 385 जना स्वतन्त्र उम्मेद्वारले अनुभवी राजनीतिज्ञलाई पराजित गर्न सफल भएको टाइमले जनाएको छ। चुनावी प्रतिबद्धता अनुसारका कामहरू गरेको उसको निष्कर्ष छ। मेयर पद सम्हालेपछि बालेनले ल्यान्डफिल साइटको उपयोग र फोहोरको वर्गीकरण एवं नकुहिने फोहोरको व्यवस्थापनका लागि विभिन्न सम्झौता गरेको समेत टाइमले उल्लेख गरेको छ। हुन त बालेनले शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा पनि महत्वपूर्ण कदम उठाएका छन्। मेयर बालेनको जबरजस्त कदमले काठमाडौँमा सुधार योग्य कामहरू भएका छन्। अनधिकृत संरचना हटाउन एकाएक डोजर लिएका सडकमा निस्कदा अपरिपक्व निर्णय भन्दै उनको आलोचना पनि भएको थियो। प्रारम्भिक समयमा उनलाई राजनीतिक दलले असहयोग गरे भने महानगरकै जनप्रतिनिधिहरू समेत विपक्षी बने। तर पनि सडकमै जोडेर बनाइएका संरचनादेखि नक्सामा पार्किङ भनिएका पसल तथा फुटपाथ खुल्ला गर्ने अभियानले बालेनले प्रशंसा बटुलेका छन्। सबैलाई कदरको दायरामा ल्याउने प्रयासदेखि डिजिटल होर्डिङ बोर्ड हटाउने जस्ता निर्णयको पनि प्रशंसा नै भएको छ। स्वतन्त्र हैसियतमा निर्वाचन जितेका बालेनको कार्यशैली पृथक रहेको भन्दै युवाको समर्थन रहँदा उनले दिएका कतिपय अभिव्यक्तिले नेपालको राजनीतिक तरङ्ग पनि बन्छ। यद्यपि काठमाडौँमा अन्य सरकारका कामहरूको जस पनि बालेनले नै पाउने गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्यालको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। हेटौडामा चिकित्सक कुटपिट प्रकरणले जटिल मोड लिएको छ। 2 जना चिकित्सकमाथि बिहिबार हेटौडाको सञ्चो अस्पतालमै आक्रमण भएपछि चिकित्सक संघले आन्दोलनको घोषणा गरिसकेको छ। सुरक्षा व्यवस्थामाथि प्रश्न उठाउँदै संघले सरकारलाई 72 घण्टे अल्टिमेटम दिएको हो। एक रिपोर्ट। नेपाल चिकित्सक संघले आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सञ्चो अस्पताल हेटौडामा कार्यरत चिकित्सक डाक्टर विकास थापा र डाक्टर प्रशान्त बिडारीमाथि आक्रमण गरी घाइते बनाएको भन्दै संघले आन्दोलनको कार्यक्रम घोषणा गरेको हो। संघका महासचिव डाक्टर सञ्जीव तिवारीले 72 घण्टाभित्र घटनामा संलग्न दोषीलाई कानुनी कारबाही नगरे देशभर आकस्मिक सेवा बाहेक अन्य सम्पूर्ण सेवाहरू बन्द गरेर ज्यानको सुरक्षामा खटिन बाध्य हुने चेतावनी दिए। एक समूहले डाक्टर थापा र बिडारीमाथि ज्यान मार्ने उद्देश्यले शारीरिक हमला गरी गम्भीर घाइते बनाएको भन्दै सरकारले दोषीमाथि कडा कारबाही गर्नुपर्ने बताए। गत भदौ 27 गते डाक्टर थापा र डाक्टर बिडारीमाथि सञ्चो अस्पताल हेटौडामा बिरामीहरूको उपचार गरिरहेको अवस्थामा आक्रमण भएको थियो। कुटाइबाट पीडित डाक्टर घाइते भएका छन्। चिकित्सकका परिवार एवं अन्य स्वास्थ्यकर्मीहरूलाई समेत बारम्बार धम्काई असुरक्षित एवं आतंकित बनाइएको संघको आरोप छ। ज्यान मार्ने किसिमको घटनालाई अस्पतालको सीसीटीभीमा कैद भई सामाजिक सञ्जालभर सार्वजनिक भइरहँदा समेत सुरक्षा निकायले गम्भीरतापूर्वक नलिएको आरोप संघको छ। उक्त बिमारीको 2080 श्रावण 25 गते उपचारको क्रममा असामयिक निधन हुन गएको घटनालाई लिएर पहिला पनि क्षतिपूर्तिको लागि धम्की दिने गरेको तथा मिति 2080
भदौ 27 गते सञ्चो अस्पतालमा कार्यरत रहेकै अवस्थामा कार्यरत डाक्टर थापा र बिडारीमाथि ज्यानै मार्ने उद्देश्यले शारीरिक हमला गरी गम्भीर घाइते बनाइएको विद्यमान अवस्था छ। 1 महिना अघि एकजना बिरामीको मृत्यु भएपछि सोही मृत्युको विषयलाई लिएर आफूहरूमाथि आक्रमण गरिएको पीडित डाक्टर थापाले बताए। 9:30 बजेतिर म अनि एकजना एनेस्थेसियोलोजिस्ट डाक्टर बिडारी भएर आइसियु जुमरा लिने थियो। त्यही क्रममा चाहिँ 20जनाको लाएर हामीसँग कुरा गर्ने भनेर बोलाउनु भयो। अनि त्यसपछि हामीलाई त्यहाँबाट बाहिर बोलाएपछि त्यहाँ चाहिँ हामीमाथि हातपात भयो। 2जना माथि नै यता प्रधानमन्त्री प्रचण्डले यस घटनाका विषयमा छानबिन गरी दोषीलाई कारबाहीको दायरामा ल्याउने प्रतिबद्धता जनाइसकेका छन्। सञ्चो अस्पताल हेटौडामा कार्यरत चिकित्सकहरू डाक्टर थापा र डाक्टर बिडारीमाथि भएको कुटपिटको घटनामा प्रहरीले 4 जनालाई पक्राउ गरिसकेको छ। बुधबार चिकित्सकहरूमाथि अस्पतालभित्रै आक्रमण भएको हो। वर्षभरि खानलाई जोहो गरिने धान बाली खेतमै सुकेपछि कञ्चनपुरको पुनर्वास नगरपालिकाका किसान चिन्तित भएका छन्। पालिकाको सिमरी, उर्दी, प्रासन र दोदा नदी किनाराका 300 बिघाभन्दा बढीको धानबाली सुकेर सखाप भएको छ। यस पहिले यो क्षेत्र डुबानमा परेको थियो। डुबान भएको पानी घटेपछि पुनः एकाएक धानबाली सुक्न थालेपछि किसान चिन्तित भएका हुन्। एक रिपोर्ट। यी हुन् कञ्चनपुरको पुनर्वास नगरपालिका 5 का उद्रिका देव बोगटी। उनले 10 कट्ठा जमिनमा धान खेती गरेका थिए, तर धानबाली भित्राउने समय हुने लाग्दा धानका बोट सुकेका छन्। केही बोट रातो पहेँलो भएका छन्। साउनको तेस्रो साता दोदा नदीको बाढी खेतमा पसेको थियो। बाढीले डुबानमा परेको क्षेत्र अहिले सुक्खा हुन थालेसँगै धानबाली पनि सुक्दै गएको स्थानीयले बताएका छन्। वडा नम्बर 5 हो हजुर। थोडा अलि यहाँ पनि 10 कट्ठा बनाएको छु, आफ्नो पनि बनाएको छु। त्यो सब रोग लागेर पिएलो भएर त्यो अब अलि समस्यामा परेको छु। खानालाई अलि डेन्जरै छ। पढा गहुँ पनि मैले बुझेन, त्यो गहुँ पनि पानी जुमेर त्यतिकै भयो। गहुँ पनि अब किनी खानु परेको। अहिले धानमा पनि त अब त्यस्तै भइरहेको छ, पेलो रोग लागेर त्यही भएको छ। मैले 5 बिघा धान रोपेको थियो, अरू त बचेछ लमसम 3 बिघा जति मरेछ। गन्ना पनि सबै नष्ट भयो हाम्रो। त्यसको लागि हामीले त्यो चिनी मिलको पानीले गर्दा यो भएछ। त्यसको लागि हामीले नगरपालिकामा निवेदन पठाएको छ। खेत नजिकै रहेको भागेश्वर सुगर मिलले छोडेको केमिकल नालामा मिसेर त्यही पानीले धान सुकेको किसानहरूको आशंका छ। सुगर मिलले सिमरी नाला छेउमै डस्ट राखेको र त्यसबाटै केमिकल नालामा मिसेर खेतमा पुगेको स्थानीयहरूले बताए। अघिपछि हाम्रो यो तेरो देलाम्बो टेलिफोन बनाउली मो देलालाई चा उल्याउली न्याउनु नाली काटुली सभा बनाउली मात्र खल्लो नआउने बनाइदिउली भोट देऊ भन्यो। तोरा चेला जागिरी लगाइदिउली भोट देऊ भन्यो। आजभोलि हाम्रो चेला जागिरी लगाउन कहाँ सिटै छैन। कञ्चनपुरका किसानको अन्दाजी 250 बिघा जमिनमा क्षति भएको छ। क्षतिको कारण थाहा पाउन त्यहाँको जमिनको माटो र पानी परीक्षणको कार्य पनि भइरहेको छ। किसानलाई राहतको सहजीकरणका लागि नगरपालिकाले तथ्याङ्क संकलन गरी राखेको छ। त्यसपछि संकलन गरेको नामावली सरकार समक्ष पेश गर्ने र सरकारबाट जे निर्णय हुन्छ त्यसै अनुसार राहत दिइनेछ। किसानको झन्डै 2-250 बिघा धान खेतीमा क्षति भएको देखिन्छ र यो कुन कारणले भएको हो यसको यथार्थ जान्नको लागि अब पानीको डुबानले हो कि अथवा कुनै अन्य कारणले हो कि भन्नको लागि त्यहाँको माटोको स्याम्पल लिएर अनि त्यहाँ त्यो ठाउँको त्यो पानीको स्याम्पल लिएर त्यसको परीक्षण गर्ने काम भइरहेको अवस्था छ। किसानको क्षतिको मध्यनजर गरी सरकारले राहतको व्यवस्था समयमै गर्न नसक्ने पुनर्वासका किसान भोकमरीको चपेटामा पर्ने निश्चित छ। न्यूज 24 टेलिभिजनका लागि कञ्चनपुरबाट टिभी जर्नलिस्ट सुरेश भट्टको रिपोर्ट। चाडपर्व भित्रिएसँगै दुर्गम हिमाली जिल्ला बाजुराका खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको डिपोमा चामल सकिएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको गोदाममा विपद र जिल्ला कारागारको कैदीका लागि मात्र 150 क्विन्टल चामल मौजदात रहेको कार्यालयले जनाएको छ। सर्वसाधारणलाई बिक्री गर्न चामल सकिएकाले चामल बिक्री बन्द गरिएको शाखाले सूचना जारी गरेको छ। एक रिपोर्ट।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड बाजुरा शाखामा चामल सकिएको छ। सदरमुकाम मारतडीमा रहेको नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनीमा मौजात रहेको चामल सकिएपछि डिपो ताला लगाइएको छ। डिपोमा रहेको मौजात चामल बिक्री दर दैनिक रूपमा बढ्दै गएपछि कम्पनीमा चामल सकिएको कम्पनीका प्रमुख मेघराज ओझाले बताएका छन्। कम्पनीमा रहेको चामल बिक्री भइसकेको छ। 100 क्विन्टल चामल कैदीबन्दीका लागि मौजात राखिएको छ। खाद्य गोदाममा चामल सकिएपछि स्थानीयहरू महँगोमा चामल किन्न बाध्य छन्। संस्थानको चामल सहुलियत मूल्यमा पाउँदा स्थानीयको घरमा चामल हुने गरेको थियो। अहिले खाद्यमा चामल सकिएपछि बजारको महँगो चामल किनेर खानुपर्ने अवस्था रहेको स्थानीयले बताएका छन्। चामल नहुँदा बजारमा चामल महँगो छ, महँगो चामल खान सकिँदैन। खाद्यबाट केही सहुलियत हुन्थ्यो, अब खाद्यमा चामलै छैन। कहिले आउने हो के हुने हो कि थाहै छैन। कहिलेबाट बन्द भयो भन्छ? लगभग एक साता जति भयो बन्द भएको। सर्वसाधारणलाई बिक्री गर्न डिपोमा चामल मौजात नरहेको कम्पनीले बताएको छ। खाद्य डिपोमा चामल भदौ 24 गतेदेखि सकिएको र डिपो नै बन्द गरिएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड बाजुरा शाखाका प्रमुख मेघराज ओझाले बताए। गत वर्ष गत अब 79-80 को मौजातमा ल्याएको चामल थियो 1700 क्विन्टल, त्यो साउन र भदौ महिनामा बिक्री भयो। अब नयाँ ठेक्का 80-81 को लागि अब 80-81 को लागि नयाँ ठेक्का प्रक्रियामा छ। ठेक्का प्रक्रिया यो स्वीकृत भएपछि नयाँ चामल आउने कुरा भयो। हाललाई सर्वसाधारणलाई वितरण बन्द गरिएको छ। पूर्वी उत्तरी भेगमा 4वटा स्थानीय तहका लागि कोल्टीको डिपोमा 400 क्विन्टल चामल मौजात रहेकोमा त्यो पनि भदौ महिनाभित्रै सकिने कम्पनीले जनाएको छ। न्युज 24 टेलिभिजनका लागि बाजुराबाट टिभी जर्नलिस्ट गगन अयडीको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब 24 वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। चिकित्सक कुटपिट प्रकरणका दोषीलाई कारबाही गर्न मागसहित नेपाल चिकित्सक सङ्घ आन्दोलनमा सरकारलाई 72 घण्टे अल्टिमेटम, दोषीमाथि कारबाही हुने प्रधानमन्त्रीको प्रतिबद्धता। सङ्खुवासभा कारागारमा भएको कैदी मृत्यु प्रकरणका 15 आरोपीलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश। प्रतिवादी 7 प्रहरीलाई धनकुटा र 8 कैदीलाई तेह्रथुममा राखियो। $250 बिघा जमिनमा गरिएको धान खेती बहुतमै सुक्न थाल्यो। किसान मारमा चिनी मिलको रासायनिक पदार्थ मिसिँदा बाली सुकेको आशंका। मैले 5 बिघा धान रोपेको थियो, अरू त बचेर लमसम 3 बिघा जति मरेछ। गन्ना पनि सबै नष्ट भयो। र चाडपर्व नजिकैसँगै दुर्गम क्षेत्र बाजुराका सरकारी खाद्य गोदाम रित्तियो। कैदीबन्दीका लागि 100 क्विन्टल चामल मात्रै मौजात। महँगो मूल्यमा चामल किन्नुपर्ने बाध्यता सधैँ उस्तै। खाद्यबाट केही सहुलियत हुन्थ्यो, अब खाद्यमा चामलै छैन। कहिले आउने हो के हुने हो कि थाहै छैन। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको जवाफको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।